बालिन सार उर्फ बालिन उनलाई कसले चिन्थ्यो? उनी एउटा ऱ्यापरका रूपमा एउटा समुदायले चिन्दथ्यो होला, तर सोसल मिडियाको र मिडियाको सृजनशील प्रयोगद्वारा उनी काठमाडौँ महानगरपालिकाको मेयर मात्र भएनन्, मेयर भएको दुई वर्ष पछाडि समेत उनको लोकप्रियताको पारो चाहिँ घट्दो होइन झन् बढ्दो छ, चढ्दो छ। त्यो चाहिँ सृजनशील प्रयोगको कुरा गरेको, सही रूपमा प्रयोग गर्न सकेनौँ भने त्यसैले हामीलाई मृत्यु निम्त्याउँछ। त्यसैले यो सोसल मिडिया पनि त्यही हो। हामीले नेपाल खराब छ बस्न लायक छैन भन्छौँ र परको स्थिति हामी अमेरिका युरोप अस्ट्रेलिया अथवा क्यानाडा ठिक छ भन्छौँ, तर मनको स्थिति ठिक नहुन्जेलसम्म संसार काहीँ पनि ठिक हुँदैन। डाक्टर सन्दुक रोहित हुनुहुन्छ, उहाँको न ट्विटर छ न फेसबुक छ न इन्स्टाग्राम छ न यक्स छ, केही पनि छैन, भविष्यको कुनै अनुमान छैन। त्यसका बावजुद पनि हामीमा खुसी छ, हामीमा सुख छ, हामीमा सन्तुष्टि छ। त्यसैले यो चिज भयो भने मात्रै सम्पूर्णता हो र यो भएन भनेर केही पनि होइन भन्ने अर्थ होइन। विश्वको त्यही भारत र चिन चाहिँ त्यो गर्न सम्भव हुन्छ भने हामी किन सम्भव छैनौँ भन्दा हाम्रा राजनीतिज्ञका कारणले, हामी सही नेता छनौट नगरेका कारणले गर्दा त्यो भएको। त्यसैले नेताहरू जति दोषी छन् त्यति नै दोषी हामी पनि हौँ। अब आउने चुनावमा तपाईँहरूले भने जस्तै सबै बालिग हुनुहुन्छ, अब विदेश जाने होइन, हामीले यही देशलाई यही भित्र रूपान्तरण गर्नुपर्दछ र त्यो रूपान्तरण गर्नका लागि तपाईँहरूको तालीले त्यसलाई अनुमोदन गर्छ भन्ने अपेक्षा गर्दछु। अलिकति त उमेर घर्किएछ, तर उमेर भनेको चाहिँ सङ्ख्या मात्रै हो, उमेर त्योभन्दा ठुलो कुरा होइन। अघि प्रारम्भिक रूपमा स्वागत गर्न बुनिएको जुन गीत थियो त्यो गीतले धेरै कुरा भन्छ। मैले अघि भनेको उमेर सङ्ख्या मात्रै हो भन्ने कुराको सन्तुष्टि त्यसले कसरी गर्छ भने, सायद त्यसको छनौट भनेको हामी जस्ता अथवा डाक्टर सन्दुक रोहित जस्ता रामजी अधिकारी जस्ता हामी 30 नागेका 40 नागेका, मैले 30 नागेको मात्रै भने 40 50 पनि 30 नागेको हो, हामीले भन्दा पनि तपाईँहरू 30 भन्दा कम 20 का हाराहारीका मान्छेको त्यो छनौट थियो, त्यो 15 ल ठिक छ 20 भन्दा कम तपाईँहरूको छनौट थियो। त्यो छनौटले त्यहाँ एउटा नेपालको झल्को दिन्थ्यो। हामी चाहिँ कम उमेरका मान्छेहरूलाई के ठान्छौँ भने, हामी र हामी सबैले त्यो ठान्ने गरेको एउटा भ्रम के हो भने, अपरिपक्व हुन्छन्, सुविचारित हुँदैनन्, मनमौजी हुन्छन्, आफ्नै मात्रै लहडका हुन्छन्। तर त्यो यस्तो सुन्दर किसिमको छनौट थियो कि त्यहाँ पूर्वको हाकपारेदेखि लिएर पश्चिमको, त्यो पनि पश्चिमको तराईको थारू नृत्यलाई पनि समेटिएको थियो, काठमाडौँको र काठ आसपासको नेवारी र अरू भाकाहरूलाई पनि समेटिएको थियो, त्यहाँ तामाङ सेलोदेखि लिएर गुरुङको सन्दर्भलाई र उता मैथिली लवजलाई पनि समेटिएको थियो। र त्यसरी समेटिएर त्यो मात्रै सम्पूर्णता हुँदैन थियो, त्यो चाहिँ हरेक थुङ्गाहरू थियो, तर ती सबै थुङ्गाहरू मिलाउँदा मिलाउँदै एउटा यस्तो माला तयार भयो, त्यो माला चाहिँ त्यो अन्तिमको त्यो गीतले बजाउँदो थियो र त्यो सम्पूर्णता त्यो नेपाल हो। त्यो नेपालको प्रतिबिम्बलाई तपाईँहरूले आत्मसात जसरी गर्नुभयो, त्यो 10-15 मिनटसम्मको सङ्गीतले पनि नेपाल भनेको चाहिँ वसुधैव कुटुम्बकम हो, संस्कृति र प्रकृतिको विरासत हो र त्यो एक प्रकारले चाहिँ हामी असमानताहरूका बिचमा पनि समानता खोज्न सक्दछौँ र विविधता बिचमा पनि एकत्व खोज्न सक्दछौँ भन्ने कुरा त्यो सङ्गीतले बताउन सक्दथ्यो। र त्यो सङ्गीत र त्यसको संयोजन कुनै 40 र 50 काटेको तिल चामले भएको अथवा अनुहारमा समयका छिनाले के अरे डोप बनाएका मान्छेहरूबाट होइन, तपाईँहरूकै भाषाको 15-20-25 वर्षका ठिटा ठिटीहरूले गरेको अभ्यास थियो। त्यो कति परिपक्वता थियो र यो परिपक्वता भएका जोस र फेरि यसो भनिरहँदाखेरि यसमा उमेरका आफैमा दुई तिनवटा आयामहरू हुन्छन्। कम उमेर भनेको ऊर्जाको समय हो भने उमेर बढ्दै गएपछि त्यो अनुभवको सङ्गाल हो। ऊर्जा र अनुभव यी दुईवटा अडेस लाग्ने भित्ताहरू हो। तपाईँले ऊर्जा मात्रै भयो भने पनि त्यो ऊर्जा चाहिँ कुनै न मिडियालाई मैले चाहिँ दुई तिनवटा आयामबाट उदाहरणबाट प्रस्तुत गर्छु। यो चाहिँ आगो जस्तो पनि हो, पानी जस्तो पनि हो। आगोलाई तपाईँले सृजनशील प्रयोग गर्न सक्नुभयो भने त्यसले हामीलाई खाना पकाउन मद्दत गर्छ, जाडोमा चाहिँ हामीलाई तापको मद्दत गर्दछ, तर त्यसलाई विध्वंस रूपमा प्रयोग गर्नुभयो भने त्यसले वनको डढेलो मात्रै लगाउने होइन, मान्छेलाई र यो पृथ्वीलाई पनि सफा पारिदिन सक्छ। पानी भएन र त्यो पानीको थोपा थोपा हाम्रो जीवनसँग जोडिन्छ, तर त्यो पानीलाई सही रूपमा प्रयोग गर्न सकेनौँ भने त्यसैले हामीलाई मृत्यु निम्त्याउँछ। त्यसैले यो सोसल मिडिया पनि त्यही हो। त्यसको रचनात्मक र सृजनशील प्रयोग गर्न सकियो भने अस्ति स्थानीय तहको चुनावमै देखिएको छ, चुनावै जित्न पनि सकिँदो रहेछ र तर त्यसको फेरि विध्वंस प्रयोग गरियो भने त्यसले हामीलाई हराउन पनि सक्छ।
त्यसैले हामीले एउटा सामान्य मान्छेको शक्तिलाई चाहिँ कहिले पनि अवमूल्यन गर्न सकिँदैन. डन्ट अन्डरमाइन द स्ट्रेन्थ अफ द कमन पिपुल भन्छ नि. त्यसैले सामान्य मान्छे जो अहिले हामी जुन धरामा उभिरहेका छौँ, जुन ठाउँमा नेपाल प्रज्ञा प्रतिष्ठानमा उभिरहेका छौँ, प्रज्ञा प्रतिष्ठान भएको यो महानगरपालिका काठमाडौँ महानगरपालिका हो. आजभन्दा दुई वर्ष अगाडिसम्म बालेन शाह उर्फ बालेन उनलाई कसले चिन्थ्यो? उनी एउटा ऱ्यापरका रूपमा एउटा समुदायले चिन्दथ्यो होला, तर सोसल मिडियाको र मिडियाको सृजनशील प्रयोगद्वारा उनी काठमाडौँ महानगरपालिकाको मेयर मात्र भएनन्, मेयर भएको दुई वर्ष पछाडि समेत उनको लोकप्रियताको पारो चाहिँ घट्दो होइन, झन् बढ्दो छ, चढ्दो छ. कुनै बेला त्यो पोखिन सक्छ, विस्फोट हुन सक्छ. त्यसैले ऊर्जा र अनुभव दुईवटा अडेस लाग्ने भित्ता हुन्. त्यसैले हाम्रा लागि आवश्यक छ त अन्तर्पुस्ता सम्वाद. त्यसैले निषेध भन्दा पनि एक प्रकारले एक र अर्कालाई आत्मसात गर्ने र अन्तर्पुस्ताको सम्वाद गर्न सकियो भने त्यो सबैभन्दा राम्रो र सबैभन्दा उल्लेख्य विषय हुनसक्छ. हामीले सञ्चार माध्यम हेऱ्यौँ र सोसल मिडिया हेऱ्यौँ भने यति दिक्क लाग्छ, यति आवेग र यति उत्तेजना छ. त्यहाँ चेतनाभन्दा बढी उत्तेजना छ, विवेकभन्दा बढी आवेग छ, र हामीलाई सम्पूर्ण संसार नै त्यही जस्तो लाग्छ. त्यो भएन भने केही पनि हुँदैन भन्ने ठान्छौँ. हामी बिहान उठेर हाम्रो नित्य कर्म गर्नुभन्दा अगाडि हामी मोबाइलमा इन्स्टामा फोटो पोस्ट गर्न अथवा हिजो पोस्ट गरेको फोटोमा कतिवटा लाइक आयो, कति कमेन्ट आयो, कति रियाक्सन आयो भनेर, अनि फेसबुकमा कसको फ्रेन्ड रिक्वेस्ट आयो, कसले लाइक रियाक्ट गरो अथवा कसले के रियाक्ट गरो भनेर भनिएन भने हाम्रो दिन पूर्ण हुँदैन भन्ने ठान्छौँ. त्यसरी त्यो बिहान सुरु भएर राति हामी सुत्दाखेरि पनि त्यही सोसल मिडियामै हामीले अगाडि गर्दा गर्दै त्यसरी दिन व्यतीत हुन्छ. तर त्यो मात्रै सम्पूर्णता होइन भन्ने कुराको सेतु चाहिँ डाक्टर सन्दुक रोहित हुनुहुन्छ. उहाँको न ट्विटर छ, न फेसबुक छ, न इन्स्टाग्राम छ, न यक्स छ, केही पनि छैन. केही नहुँदा पनि त एउटा मान्छे हुनुहुँदो रहेछ, र मान्छे मात्रै होइन, अघि भन्ने जस्तो दृश्यको देवता हुन सक्ने रहेछ. त्यसैले यो चिज भयो भने मात्रै सम्पूर्णता हो, र यो भएन भनेर केही पनि होइन भन्ने अर्थ होइन. त्यसैले सामाजिक सञ्जाल अथवा नवीनतम प्रविधिको यसलाई फेरि डाक्टर रोहित जस्तै प्रयोग नगर्नुहोस् भन्न खोजेको होइन. प्रयोग नगर्दा पनि समेत सर्वमान्य, सर्वस्वीकार्य, सर्वग्रह्य हुन सकिने रहेछ भन्ने उदाहरण मात्रै हो. तर यो सोसलमा नेपालमा मानिसहरूको सरदर आयु जम्मा जम्मै 27 वर्ष थियो. नेपालीहरूको सरदर आयु 27 वर्ष थियो आजभन्दा 75 वर्ष अगाडि. 2046 सालमा नेपालीहरूको सरदर आयु 54 वर्ष थियो. तर आज नेपालीहरूको सरदर आयु 2081 सालमा कति छ? 72 वर्ष छ. मान्छेको जीवनमा एउटै समयमा मेरो हजुरबा पुस्तादेखि आजसम्म आइपुग्दाखेरि सरदर 27 वर्ष बाँच्ने मान्छे अहिले 72 वर्ष बाँच्दैछ भने यो आएको रूपान्तरण होइन. 2007 सालमा हामीहरूको चाहिँ साक्षरता दर 1% भन्दा पनि कम थियो. हामी 1% भन्दा कमले मात्रै अक्षर चिन्थ्यौँ, तर अहिले 90% भन्दा बढी चाहिँ स्कुलको पहुँचमा छौँ हामी. त्यो यो पछिल्लो 75 वर्षमा आएको रूपान्तरण होइन. 2007 सालमा एउटा पनि सडक कालो पत्रे भएको थिएन, एउटा सडकै थिएन भने पनि हुन्छ. 7 साल ताका भारी बोकाएर के अरे उसले बोकेर चाहिँ यता थामकोट हुँदैखेरि गाडी काठमाडौँमा ल्याइएको. अहिले नेपालमा सरदर हरेक 5 जनामध्ये 1 जनासँग 4 पाङ्ग्री अथवा 2 पाङ्ग्रेको पहुँच छ. त्यसै गरी 2046 सालसम्म हामीसँग जम्मा 3 ब्याङ्क थिए. सञ्चार गृहका रूपमा अमलामा गर्न सकिने केही ठाउँ केही थिए. सिभिल एभिएसनका रूपमा नेपाल एयरलाइन्स मात्रै थियो. यस्ता थुप्रै ठाउँहरू छन् जसमा हामीले पछिल्लो 20-30 वर्षमा कायापलट गरेका थियौँ. तर फेरि यसको अर्थ फेरि भयो भन्न खोजायो भने यो त फेरि उही राजनीतिक दलको प्रतिरक्षा गरे जस्तो भयो. तर सँगसँगै हाम्रै जस्तो अवस्थामा भएका 30 वर्ष अगाडि भारत चाहिँ आजभन्दा 30 वर्ष अगाडि विश्वको 30 वटा ठुलो अर्थतन्त्रमा पनि थिएन, तर अहिले विश्वको 5 औँ ठुलो अर्थतन्त्र भएको छ. त्यो सम्भव हुन्छ भने हामी किन सम्भव हुन सक्दैनौँ? चिन 1992 सालमा विश्वको 18 औँ अर्थतन्त्र थियो, तर आज विश्वको 2 अर्थतन्त्र हुँदैछ. अबको 5 वर्षमा 1 अर्थतन्त्र हुँदैछ विश्वको. त्यही भारत र चिन चाहिँ त्यो गर्न सम्भव हुन्छ भने हामी किन सम्भव छैनौँ भन्दा हाम्रा राजनीतिज्ञका कारणले, हामी सही नेता छनौट नगरेका कारणले गर्दा त्यो भएको हो. त्यसैले नेताहरू जति दोषी छन् त्यति नै दोषी हामी पनि हौँ. तर अब हाम्रा लागि यो अवसर हो. जसरी एउटा झिल्कोका रूपमा हामीले अघिल्लो चुनावमा त्यसलाई अवसर गरेका छौँ,
त्यसै गरी अब आउने चुनावमा तपाईँहरूले भने जस्तै सबै बालिग हुनुहुन्छ, अब विदेश जाने होइन, हामीले यही देशलाई यहीँभित्र रूपान्तरण गर्नुपर्दछ र त्यो रूपान्तरण गर्नका लागि तपाईँहरूको तालीले त्यसलाई अनुमोदन गर्छ भन्ने अपेक्षा गर्दछु। मैले बोलेर ताली खोजे होइन कि हाम्रो रूपान्तरणका लागि ताली खोजे हो। र अन्त्यमा किन भन्यो भने अब फेरि नकारात्मक हुटिङ नचलोस् भनेर, र अन्त्यमा हामीले दुई तिनवटा म शब्दबाट भन्छु। परिस्थिति र मनस्थिति दुईवटा शब्द हुन्छ। परिस्थिति परको स्थिति हो तर मनको स्थितिले त्यसलाई हामीले परिवर्तन गर्न सक्छौँ। हामीले नेपाल खराब छ बस्न लायक छैन भन्छौँ र परको स्थिति हामी अमेरिका युरोप अस्ट्रेलिया अथवा क्यानाडा ठिक छ भन्छौँ, तर मनको स्थिति ठिक नहुन्जेलसम्म संसार काहीँ पनि ठिक हुँदैन। तपाईँ मनदेखि ठिक हुनुहुन्छ र मनदेखि आँट्नु भएको छ भने डाक्टर सन्दुक रुइटले नेपालबाट विश्वका 80 देशसम्म लाखौँ होइन करोडौँ मान्छेहरूलाई जम्मा जम्मी 400 रुपियाँ नेपाली रुपियाँमा लेन्स उपलब्ध गराउन सक्नुहुन्छ भने त्यो यहाँको परिस्थिति त प्रतिकूल थियो नि तर उहाँको मनस्थितिले त्यसलाई सम्भव तुल्याउनु भयो। डाक्टर रामजी अधिकारीले चाहिँ कोही पनि नभएका, घर पनि नभएका, बाबुआमा पनि नभएका, ठाउँ ठेगाना ठहर केही पनि नभएकाहरूलाई 100 होइन, 1000 होइन, 10,000 होइन, 10,000 लागि आश्रय दिनुभएको छ नेपालका 7 प्रदेशमा। त्यो पनि सरकारले होइन, विदेशको सहयोगबाट पनि होइन, तपाईँ हामी जस्तै मनकारी मान्छेहरूद्वारा उमेरले मेरै हाराहारीमा हुन्छ। हेर्दाखेरि त तपाईँहरूभन्दा जवान देखिनुहुन्छ, त्यसैले उमेर भनेको सङ्ख्या हो। त्यसैले जोस सबभन्दा महत्त्वपूर्ण कुरा हो, त्यसैले मनस्थिति र परिस्थिति सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी पशुपतिनाथ अथवा स्वयम्भूनाथ कुनै ठाउँमा गयौँ भने हामी श्रद्धाले जान्छौँ, तर त्यही पशुपतिनाथमा हामी पछाडि आर्यघाटमा गयौँ भने हाम्रो मनस्थिति बडा द्रवीभूत भएको हुन्छ, रोइरहेको हुन्छ। तर त्यही पशुपतिनाथमा हामीले पावन ठाउँमा गयौँ भने बडा प्रफुल्ल मन हुन्छ। त्यसैले गर्दाखेरि मूल प्रश्न भनेको चाहिँ हाम्रो मनस्थिति हो। मनस्थितिले नै हामी परिस्थिति बदल्न सक्छौँ। त्यसैले हामीले त्यो उत्तेजनालाई चेतनामा र त्यो आवेगलाई विवेकमा रूपान्तरण गर्न सक्यो भने त्यो हामीले हाम्रै ठाउँमा आजै सम्भव तुल्याउन सक्छौँ। त्यो भनेको फेरि राजनीति मात्रै नेता होइन, हाम्रा समाजका सबै केन्द्रहरू आफैमा त्यसको नेतृत्वका लागि सक्षम छन्। पत्रकारिताले आफ्नो ठाउँबाट पत्रकारिता असल रूपमा गर्नु पर्यो, चिकित्सकले आफ्नो ठाउँबाट चिकित्सकीय कर्म राम्ररी गर्नु पर्यो, शिक्षकले पनि राजनीति कम र शिक्षण बढी गर्नु पर्यो, हरेक पेसाकाले आफ्नो विषयमा, हामी कहाँ चाहिँ के छ भने आफ्नो काम र आफ्नो पेसा कम आउँछ तर अर्काका विषयमा हामीलाई टिप्पणी गर्न बढी आउँछ, हाम्रो समस्या त्यही हो। त्यसैले हामीले आफूलाई चिनौँ, आफू के हो सबभन्दा पहिले छनौट गर्न, आफ्नो पाठ छनौट गर्न सक्यो भने त्यसले हामीलाई सुख पनि दिन्छ, शान्ति पनि दिन्छ, समृद्धि पनि दिन्छ र हामीले हाम्रै ठाउँमा हामी सबै कुरा गर्न सम्भव हुन्छ भन्ने त्यसले सम्भव तुल्याउँछ। त्यो सम्भव यो उपस्थिति पनि आफैमा ठुलो कुरा हो। डाक्टर सन्दुक रुइटदेखि लिएर आनी स्वयं डोलमा, रामजी दालदेखि अनिल केसरी शाह हुँदै विदुषी राणादेखि लिएर यी सबैलाई तपाईँहरूका उमेरका मान्छेहरूले यति मन्त्रमुग्ध भएर यसरी दिनभरिको कार्यक्रम